नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। कार्यक्रम जनचासोको साथमा उपस्थित छु म राजकरण। यतिखेर हामी महोत्तरीको बर्दिवास स्थित यो हाट बजार क्षेत्रमा छौँ। तपाईँ मेरो पछाडि देखिराख्नु भएको छ, घरै घर भएको छ, टालीले छाएको छ, केही पक्की संरचनाहरू पनि छ। यो चाहिँ अव्यवस्थित रूपमा बनेको यो घर टहरालाई चाहिँ हटाउनको लागि जनता माध्यमिक विद्यालय बर्दिवास महोत्तरीले एउटा वृहत छलफलको आयोजना गरेर यसलाई सुन्दर बजार निर्माणको क्रममा अगाडि बढाउनको लागि एउटा निर्णय साध्मिक गरेको छ। त्यो निर्णय के हो भने, यहाँ जुन अव्यवस्थित रूपमा जुन वर्षौँदेखि बनाइएका घर टहरा, चाहे त्यो टहरा होस्, चाहे एउटा फुसको घर होस्, चाहे त्यो पक्की घर होस्, त्यो सबै भत्काएर चाहिँ खाली गराइन्छ। एउटा सुन्दर बजार निर्माणका लागि एउटा निर्णय गरिएको छ। प्रमुख जिल्ला अधिकारी, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख, बर्दिवास नगरपालिकाका प्रमुख, प्रदेश सांसद, वडा अध्यक्षहरू लगायतका सरकारवालाहरू व्यक्ति, त्यसै गरी सर्वदलीय सर्वपक्षीय सम्पूर्ण व्यक्तिहरूको उपस्थितिमा एउटा निर्णय गरेको छ। र यहाँ बसोबास गर्ने सुकुमवासीहरूलाई चाहिँ बर्दिवास नगरपालिकाले आफ्नो जग्गा बर्दिवास नगरपालिकाले चाहिँ एउटा संयोजन गरेर उनीहरूलाई व्यवस्थित गर्ने पनि निर्णय अघि सारिएको छ। लामो समयदेखि एउटा विवादको एउटा घडीमा अगाडि बढिरहेको थियो यो बर्दिवास बजारको जुन अव्यवस्थित घर टाढा जुन विद्यालयको जग्गामा निर्माण गरिएको छ, त्यो विद्यालयले चाहिँ 35 दिने सूचना सार्वजनिक गरेर यसलाई भत्काउने भनेर भनिएको थियो र लामो विवाद पनि भयो। त्यही विवादको समस्या समाधानको लागि विभिन्न पहल र प्रयासहरू पनि भए। त्यो पहल र प्रयास एउटा निर्णयको चरणमा पुगेको छ र यो घर टाढा र यो पक्की संरचनाहरू सबै भत्किनेछन् र त्यसपछि एउटा सुन्दर बजार निर्माण गरिने भन्ने कुरा एउटा निर्णय गरिएको छ। हो, तिनै निर्णय आज तपाईँहरूको बिचमा राखेका छौँ र यो निर्णयमा कसले के बोल्नुभएको थियो सुन्नुहोस् र यो भिडियो तपाईँहरूले सक्दो सेयर गरिदिनु होला र सम्बन्धित सबै व्यक्तिहरूमा पुर्याउनको लागि तपाईँको एक सेयर महत्त्वपूर्ण रहन्छ र यो सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि सबैजनाको दायित्व रहन्छ र यो विद्यालय पनि हाम्रो हो। यो सार्वजनिक जग्गाको सवालमा सबैजना एकमत हुनुपर्छ भनेर एउटा निर्णय पनि अघि सारिएको छ। अब तपाईँहरूको बिचमा राख्दैछौँ, कसले त्यो बैठकमा के बोल्नुभयो। हामीले 20 लाख भनेपछि कति नाफा भयो विद्यालयलाई? विद्यालयको उहाँले हकित गर्नुहुन्छ नि। 12 लाख 11 लाख रुपियाँ फिरको फिर्नु छ। 25 वर्षको तपाईँले ब्याज चाहिँ कति नाफाको विषय छ। यस चन्दनाबेन विद्यालयसँग सम्बन्धित बजार घाट बजार सम्बन्धित भएको यो छलफल कार्यक्रममा चाहिँ मेरो सानो कुरो के छ भने, सोझै बजार हमालज्यूद्वारा र त्यतिखेरको अवस्थामा यो विद्यालय कस्तो थियो, पहिले हामी त्यो ठाउँमा जानुभयो। यो विद्यालयमा त्यतिखेरको अवस्थामा शिक्षकहरूलाई स्वर्गीय श्री निर्वाहादुर हमालज्यूले चाहिँ उहाँले चाहिँ आफ्नो व्यक्तिगत बलबुतामा चाहिँ शिक्षकहरू लिएर आएर विद्यालयमा पठन पाठनको लागि टिचरहरू भर्ना गर्नु र त्यो भर्ना गर्ने क्रममा शिक्षकलाई तलब खुवाउनको लागि साह्रै समस्या थियो र त्यो समस्याको समाधान गर्नको लागि विद्यालयको नाममा बनाइएर बजारको स्थापना गरियो र त्यो बजार बनाउने क्रममा चाहिँ विभिन्न ठाउँबाट व्यापारीहरूलाई चाहिँ लिएर आएर यहाँ बसिदिनुहोस्, तपाईँहरूले यो ठाउँमा बसेर व्यापार गरिदिनुपर्छ भनेर त्यतिखेर तपाईँलाई आजभन्दा अब 40-50 वर्ष अगाडि उहाँलाई कसैलाई 16 फिट कसैलाई 32 फिट त्यही अनुसारको एउटा मूल्याङ्कन गरिएर पनि दियो। बाहिरको व्यापारी लिएर आएर आएपछि उनीहरूलाई बस्ने पनि उनीहरूलाई त्यो पोको बोकेर गौशाला र औरी लालबन्दी गरेन उहाँहरूलाई पनि समस्या थियो होला त्यतिखेरको समयका कुराहरू हुन् र उहाँहरूलाई राख्दै गइयो। उहाँहरू बस्दै जानुभयो, बस्दै जाँदै गर्दा अहिले तपाईँलाई उहाँहरूको 3 पुस्ता 4 पुस्ता त्यहाँ बितिसकेको छ र अहिले आएर अब त्यहाँ बसोबास गर्ने जम्मा मैले जानेको अनुसार बजारमा 4 क्याटेगोरीको मान्छे बनाइएको छ, जुन कि हालको न व्यवस्थापनले गरेको हो न यो अगाडिको व्यवस्थापनले गरेका हो। यो गरेको आजभन्दा तपाईँलाई 60-50 वर्ष अगाडिको कुराहरू हुन् त्यहाँ समस्या निक्लियो, त्यो जे लियो अब त्यो अहिले अब त्यसलाई समस्याको हामीले समाधान गर्नको लागि एकैचोटि त्यसलाई डोजर लगाएर पेलेर मलाई चाहिँ मेरो चाहिँ हिसाबमा समस्याको समाधान हुन्छ भन्नु म सक्दिनँ, मेरो एउटा व्यक्तिगत धारणा, किनकि त्यतिखेरको जमानामा एकजना मान्छेले एउटा व्यापार गर्नको लागि 40,000-30,000 रुपियाँ पैसामा
व्यापार गर्ने क्षेत्रको भागको जमिन उहाँहरूले विद्यालयसँग बकैना किनेर बस्नु भएको छ। यदि उहाँहरूले चाहेको भए त्यतिखेर बर्दिवासको चोकमा 2045 सालमा एक कट्ठा जमिनको दाम 20,000-30,000 रुपियाँ कट्ठा थियो। उहाँहरूले तपाईँलाई 30 साल, 32 साल, 25 सालमा त्यतिखेर जमिन किनेर के आस, के लोभको आशले, व्यापार गर्ने लोभको आशले त्यतिखेर विद्यालयलाई पैसा दिनुभएको छ। अब बस्दै आउनुभयो र त्यहाँ बस्दा तपाईँलाई 4 क्याटेगोरीका छन्, कोही थाई रे, कोही अस्थायी रे, कोही फाटफुटे, कोही सटरवाला। त हामीले बनायो, विगत बनिसक्यो, त्यो समस्या आइसक्यो र त्यसलाई समस्याको समाधान गर्नको लागि कति राम्रो जग्गा हाम्रो यहाँ कार्य गर्ने पर्दा हामीले आम भेला गराएर हाम्रा नगर प्रमुखजीहरूलाई पनि डाकेर यहाँ बसिएको छ र नगर प्रमुखजी बडा सहज तरिकाले एउटा राम्रो निराकरण निकालिदिनु भएको थियो। उहाँले तपाईँहरू सबै बसेर यसको एउटा कार्यदल बनाउनुहोस् र कार्यदलको रिपोर्ट अनुसार तपाईँहरू चलमा जानुहोस् भनेर मेयर साहबले भनिदिनु भयो। र मेरो चाहिँ एउटा सानो अवगत के छ भनेको, हामीले बनाएका जुन कार्यदलको रिपोर्ट छ, हजुरहरूले त यो पनि प्रति पाएर त्यो कार्यदलको रिपोर्ट पढिदिनु भयो भने त्यो बजारको विषयको समस्याको समाधान त्यो कार्यदलमा सबै लिखिन्छ। एकचोटि सबैले पढिदिनु भयो भने त्यो कार्यदलले पनि त्यहाँ निराकरण दिएको छ। अब अहिले एकैचोटि उनीहरूलाई चाहिँ हामीले त्यहाँ कति सुकुम्बासी छन् अब तिनीहरूलाई कसरी कहाँ लाने, ठिक छ, व्यापारी तिन तले महल बनाए अरे उनीहरूले बुझेका छन्, हिजोको दिनमा उहाँहरूले बुझेका छैन, अहिले छ त्यहाँ समस्या, समस्या नभएको होइन मेरो भन्ने छ। तर अहिले जुन हामीले विद्यालयले जुन सूचना एउटा अहिलेसम्म कसैले यतिको सूचना पनि प्रकाशित गर्न सकेका छैन, यतिको सूचना प्रकाशित गरिएको छ र रह्यो कुरो अतिक्रमण भन्ने शब्द, जुन विद्यालयलाई महिनाको 30 लाख 35 लाख रुपियाँ पैसा त्यो बजारले तिराएको छ त्यसलाई कहाँबाट अतिक्रमण भन्ने छ। समस्या छ, त्यहाँ छन् 2-4 हुन्छ, कुनै पनि ठाउँमा समस्या आउँछ, झगडामा पर्ने हो भने अदालत किन हुन्थ्यो होला, होइन, यहाँ यसरी पत्रकारहरू किन चाहिन्छन् होला, यो कुराहरू छ। तर यसलाई निराकरण गर्नको लागि त्यहाँका व्यापारीहरूसँग बस्ने आज लगाएर पनि दुःख, बजारको विषयको छलफल गर्नु छ, त्यहाँ त्यत्र बसिआएका व्यापारीहरू एकजना कोही छैन, यहाँ उनीहरूको तर्फबाट केही बोल्नु, यसो केही धारणा त केही हुन्छ नि, छैन, र व्यापारी पनि छैन, होइन। यो समस्याको समाधान मैले चाहिँ देखेको एउटा कार्यदलको रिपोर्ट भनेको छ, कार्यदलको रिपोर्ट अनुसार हुनुपर्छ र बजार मात्रै होइन, यो जनतामाडीको सम्पत्ति, हात्तीगढमा पनि तपाईँलाई 13 कट्ठा जमिन विगत कति वर्षदेखि जमिनै देखिएको थिएन, कहाँबाट भोगेर तपाईँले खाइराखेर गएर निकाल्यो त्यो जमिन निकाल्यो। अर्को 3 नम्बर वार्डमा 7 बिघाको प्लोट छ यही जनतामाडीको, त्यहाँ 3 घरलाई दिएको छ लिखित रूपमा कागज, तपाईँ ठेक्का लिएर बस्नुहोस्, वर्षले यति रुपियाँ पैसा बुझाउनुहोस् भनेर 2050-55 साल कहिलेदेखि दिएको, यसपालि बल्ल उहाँले 62 सालदेखिको पैसा बुझाउनु भएको थिएन, यसपालि आएर उहाँले 62 सालदेखिको पैसा अस्ति आएर बुझाउनु भयो, 3 घरलाई लेखेर दिएको, अहिले त्यहाँ 15 घर छ, त्यहाँ कहीँ छैन, त्यहाँ यहाँ मात्रै होइन जनता माइलीको सम्पत्ति प्रशस्त मात्रामा छ, सबै खोजी निधि हुनुपर्छ, एक ठाउँको मात्रै होइन, यो विद्यालय हामी सबैको हो, यो विद्यालय हिजो हाम्रा पूर्व अग्रजहरूले चाहिँ कसरी राख्नु भएको छ, कसरी बनाउनु भएको छ र यो बजार सम्बन्धमा चाहिँ एकदम गहिरिएर राम्रो तरिकाले हामीले नसोच्दाखेरि भोलिको दिनमा अप्ठ्यारो आउँछ, समस्या आउनु ठिकै हो तर समस्याको समाधान हुन्छ भन्दै तर 2 सदस्यीय राख्छु हस्ताले विद्यालय व्यवस्थापनको जिम्मेवारी पाएपछि यहाँ रहे गरेका सम्पत्तिहरूदेखि खोजीदिने गर्ने क्रममा विभिन्न ठाउँको सम्पत्तिहरूको चाहिँ नै खोजीदिने भयो, भएर जे जति चाहिँ हामीले चाहिँ उपलब्धि हासिल गऱ्यौँ त्यो सबै कुराको सराहनीय छ। र यो विद्यालयले अहिले गर्नुपर्ने त्यो काम भनेर चाहिँ नै बजारको चाहिँ नि विद्यालयको नाममा रहेको चाहिँ नि जग्गामा लगाइएको हात बजार, त्यो बजार धेरै पुरानो, जस्तै कि 2032-33 सालमा विद्यालयको नाममा त्यो जग्गा आयो तर त्यो विद्यालयको बजार चाहिँ 2016-17 सालदेखि नै लागेको, भनेपछि विद्यालयको नाममा आउनुभन्दा नै अघिदेखि चाहिँ त्यो विद्यालय बजार लाग्ने गरेको हो। लाग्दाखेरि सो ठाउँमा चाहिँ अघि नै हाम्रो वडा रेसीले भने जस्तै चाहिँ नै विभिन्न खालका व्यापारीहरूलाई ल्याएर राखेको कुरोमा दुविधा छैन, त्यसमा सत्यता छ। तर भए तापनि 2054 सालमा निर्वाचित यसै वडाको वडाध्यक्षको नाताले, जनप्रतिनिधिको नाताले मैले पनि त्यो ठाउँमा बसेर चाहिँ यो समस्याको रूपमा देखिएकोले त्यहाँभित्र छिरेर चाहिँ त्यसलाई चाहिँ यसरी चाहिँ अव्यवस्थित गरेर हुँदैन, त्यसलाई व्यवस्थित गर्नुपर्छ गर्ने कुरोमा यो जनता मालिकको सम्पत्तिमा यहाँ अराजक ढङ्गले जुन चाहिँ नि ठुल्ठुला बिल्डिङहरू बन्ने कुराहरू हुन्छ भनेदेखि त्यो कुरा त सही हुँदैन, यसरी चाहिँ बन्यो भनेदेखि त भोलि यो चाहिँ विद्यालयको सम्पत्ति
कहाँ जाने हो, कसको चाहिँ अधीनमा रहने हो भन्ने कुरा गर्दा विद्यालय व्यवस्थापन समितिमा त्यतिखेर रहने जो कोही हाम्रा मित्रहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ लेखेरै दिने सिलसिला तपाईँहरूले जिम्मातीमा दिने के गर्ने भनेर त्यो मोलतोल गरेर लेखेर दिएर चाहिँ पठाएपछि उहाँहरूले घर बनाउने गरेको त्यो गर्दाखेरि पनि कहिले त्यो मैले चाहिँ अब बुझेर भन्थेँ या नबुझेर भन्थेँ अहिले पनि त्यहाँका साथीहरू भन्नुहुन्छ तपाईँले 20 वर्ष 30 वर्ष अगाडि गरेका कुरा पनि ठ्याक्कै अहिले पनि मेरो खाइरहेछ। यो हामीले बजारको उदाहरण दिन्छौँ, गौशाला बजार, बडरी बजार, अर्को चाहिँ हाम्रो सखुवा बजार, तर त्यस्तो बजार होइन बलिकास बजार चाहिँ। उहाँ भने कोही नदी उकासमा छ, चौरिया बजार हैलानीमा बसिया छ, गौशाला बजारको भिन्दै मापदण्ड पछिल्लो चरणमा आएको केही चाहिँ बनेको छ। तर बर्दीवास त प्रोपर नम्बरी जग्गा, जनता मालिकको नाममा रहेको नम्बरी जग्गा भएकोले त्यो नम्बरी जग्गाको हक हस्तान्तरण भन्ने कुरो कि हामीले डिस्टर्ब गरेर ल्याउँदाखेरि पनि सट्टा भर्न नगएसम्म चाहिँ नभएको कुरा हामीले यहाँ पायौँ। यो विद्यालयको 10 कठा जग्गा हामीले थप्ने बेलामा 1-2 जग्गा थप्दाखेरि सट्टा भर्न पास गर्नु पर्यो कि बेचकिन गर्न नपाइने कुरा हो। त्यसले गर्दा अब यो व्यवस्थित गर्नुपर्ने बजारमा चाहिँ कहिलेकाहीँ त बजार ठेक्का लाउन नसक्ने अवस्थाले आइलाग्यो। बिचको 16-17 वर्ष जनप्रतिनिधिहीन भएको बेलामा विद्यालयले त्यो बजार ठेक्का लाउन नसक्ने अवस्थामा कोही कसैलाई कति हक दिनुपर्ने, कसलाई कति हिसाब दिनुपर्ने, माथिल्लो स्कुललाई यति, तल्लो स्कुललाई यस्तो भनेर यो ठेक्नै नसक्ने भएर यो विद्यालय नै चल्दैन कि भने जस्तो अवस्था त्यस्तो सिर्जना भइरहेको थियो। त्यो बेलामा हामीले के गर्थ्यौँ त भन्दा अब जनप्रतिनिधि नभए पनि एउटा संस्था गाउँ विकास समिति थियो, त्यो गाउँ विकास समितिमा चाहिँ गएर जब गाविसले नै ठेक्का लगाओस् र हामीलाई विद्यालयमा दिनुपर्ने चाहिँ कति तपाईँले काट्नु पर्थ्यो त्यति काटेर बाँकी रकम हामीलाई दिनुहोस् भनेर विद्यालयको सम्पत्तिमा गाविसले ठेक्का लगाउने चलन पनि छ। त्यो हाम्रै बाबामा हामीले नै बसेर त्यो सबै गर्न बाध्य भन्यो किन भन्दा यो स्याहार्न नसक्ने अवस्था सिर्जना भएको छ। र त्यसले गर्दा अब अहिलेको चरणमा आएर अब हामीले चाहिँ यो विद्यालयमा जुन अव्यवस्थित भनेर त्यसलाई चाहिँ त्यसरी चाहिँ भनिहाल्दाखेरि चाहिँ हिजो चाहिँ हामीले चाहिँ दिएरै बसेका अगुवा कोही कसैले दिएरै बसे दिएर बस्दाखेरि पनि कोही अराजक ढङ्गले चाहिँ कसैलाई नटेर्ने विद्यालयलाई निजी विद्यालय व्यवस्थापनलाई नटेर्ने बिहानै त्यहाँ बस्दाखेरि कसले कुरा गर्नुहुन्थ्यो अनि त्यसलाई चाहिँ नटेर्नेलाई चाहिँ कारवाही गर्नुपर्थ्यो। कसले कसलाई कारवाही गरेर टेर्ने, कारवाही गरेर पनि अधीनभन्दा बाहिर बसेका साथीहरू थिए कि त्यस्ता साथीहरूको चाहिँ उसमा अहिले केही अघि भए पनि उहाँहरू चाहिँ एउटा अब चाहिँ यसरी हुँदैन भन्ने कुरो पुग्नुभएकै छ। र विद्यालयको अब यो हिजो कति झाप्रा झाप्रीले हुँदैन, यसलाई चाहिँ राम्रो व्यवस्थित बजारको गर्नुपर्छ। त्यो बजार बनाउनको लागि एकैचोटि हामी चाहिँ भन्ने बित्तिकै यो 2-2.5 जग्गामा भने जस्तो चाहिँ मार्केट बन्न सक्दैन, नसक्दाखेरि चाहिँ एकैचोटि सबै कामको त्यो सुरुवात गर्न थाल्यौँ भने त्यो बजार विस्थापित होला। बजार विस्थापित भएर भोलि चाहिँ बजार नलाग्ने अवस्था यहाँ फेरि दोहोऱ्याएर हामीले त्यो बजारलाई यहाँ व्यवस्थापन गर्नु पऱ्यो भनेदेखि नसक्ने अवस्था नै सिर्जना हुन्छ। त्यसले गर्दा खण्ड खण्ड गरेर आंशिक रूपले चाहिँ 2 चरणमा गर्दाखेरि बेस होला भन्ने मेरो चाहिँ आफ्नो ठम्याइ हो। 2 चरणमा गर्दाखेरि ठिक हुन्छ र 1 चरणमा चाहिँ त्यसको चाहिँ लागत स्टेटमेन्ट तयार गरेर निर्माण कार्य थाल्नुपर्छ। त्यो थाल्नलाई सामान्यतया यहाँ अघि 4 सालदेखि लिएर यहाँका जो फन्डिङ गर्ने साथीहरू यानि हिजोका पुर्खोरीहरूले दुःख गर्दै आएर 2007 सालमा बर्दिवास स्थापना भएको जानकारी मैले पाएको छु। 2007 सालमा स्थापन भयो, 2016 सालमा स्कुल स्थापना भयो र साथै चाहिँ मतलब हिजोका हाम्रो पुर्खाहरूले चाहिँ मतलब यो स्कुललाई त्यसै 27 बिगा जग्गा भएको छैन, निकै मेहनतको साथ र हिजोको इतिहासमै के को छ यसमा दुःखेस कुरो छ। ज जसले जग्गा दिनुभयो उहाँको सन्तानहरू आज सधैँ हुनुहुन्छ बर्दिवासमा, त्यो कुराहरू छैनन् यो स्कुलमा। आज जसले 50,000 दिएको छ उहाँको नाम चाहिँ जोडिएको छ, जसले हिजोको दिएको 1 बिगा जग्गाको करोडौँ रुपियाँ आज भएको छ उसको नाम मेटिएको छ। त्यो एउटा मैले यहाँ अब समक्ष यो कुरो राखेँ। र अर्को कुरो जुन हिजोको दिनमा चाहिँ बर्दिवासलाई आवश्यक थियो, बर्दिवास बजारलाई निरबहादुर बाबु साहबले गौशालाबाट व्यापारी ल्याएर, औरीबाट व्यापारी ल्याएर, शम्सीबाट व्यापारी ल्याएर यहाँ चाहिँ एउटा एकजना चाहिँ मतलब हुनुहुन्थ्यो यो व्यापारी हुनुहुन्थ्यो विश्वनाथ शाह हुनुहुन्थ्यो र साथै अरू दुईजना व्यापारीले उता त्यो इनार छेउतिर पनि जग्गा दिएर राख्नुभएको थियो। पुरानो व्यापारी रामशिष र लक्ष्मी भन्ने थिए, उहाँहरूलाई कतिको जानकारी छ यहाँहरूलाई।
राम शिक्षा लक्ष्मी पहिसम्म बस्नुभयो, उहाँको छोरा अहिले पनि हुनुहुन्छ। र त्यसै गरी चाहिँ त्यो एउटा समय थियो, त्यो एउटा काल थियो कि व्यापारीहरू ल्याएर उहाँको तरकारी बिक्री भने पनि तरकारी पैसा दिने, यिनी चाहिँ मतलब उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्ने त्यो एउटा समय थियो, त्यो एउटा काल थियो। र हिजोको वीर पुरुष यस्तो हुनुहुन्थ्यो कि दुईजना चारजना मात्रै घरहरू थियो, दस घर बिस घर मात्रै थियो, 40 फिटे 50 फिटे 60 फिटे बाटो निर्माण गर्नुभयो हिजोको वीर पुरुषले, र बजार स्थापना गर्नुभयो, र कुलोको स्थापना गर्नुभयो, धेरै कुरो गर्नुभयो। तर जुन आज हाम्रो यो जुन अब समयको अपेक्षा र समयलाई हामीले चाहिँ हेर्नुपर्ने कुरा हुन्छ, हिजोका साथीहरू छन्, हिजोको किल्ला आजसम्म पनि त्यहाँ होला, जङ्गलमा गाडेको किल्ला, सौखाको किल्ला आजसम्म पनि होला, हो हिजोको अवस्थामा त्यस्तो थियो। र ती साथीहरूले बुझिदिनुपर्छ, अब आधुनिक युग आयो, 21 शताब्दी त आयो, र आधुनिक युग अनुसार नै हामी पनि हिँड्नुपर्छ भन्ने उहाँको छोरा नातिहरू पनि मतलब उहाँहरूले पनि सोध्नु होला। अब हामीले अर्को ठाउँमा मैले कतिपल्ट साथीहरूले भनेको पनि छ, ए तपाईँहरू यस्तो कच्चा खुच्चु भएको ठाउँमा के बस्नुहुन्छ हौ, अहिले सस्तो जग्गा छ, अहिले अहिले जग्गा भने पनि एक कट्ठा जग्गा लगाउनु, टक्क आँपहरू के लगाउनु, भोलिको दिनमा चाहिँ मतलब बाहिरबाट चेलीबेटी आउँदाखेरि पनि अलिकति आफ्नो जग्गामा चाहिँ आफ्नो घरमा यसो अलिकति आफ्नो फराकिलो किसिमले खेल्ने घुम्ने ठाउँ हुन्छ भनेर कतिपल्ट साथीहरूले भनेको छु, तर उहाँहरूलाई हामीले सम्झाउन नसकेको हो र उहाँले चाहिँ बुझ्न नसकेको हो, तर उहाँले पनि बुझ्नुपर्छ ताकि उहाँहरू पनि मानव हुनुहुन्छ, यसै ठाउँको नागरिक हुनुहुन्छ भन्ने मलाई लाग्छ, उहाँले सम्झिनुहुन्छ। किनभने अब चाहिँ हामी यसै ठाउँमा बसेर चाहिँ भोलि हाम्रो छोरा नातिको चाहिँ भविष्य पनि त गोल हुन्छ नि त, उहाँले सोध्नु पर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई सहजीकरण गर्दाखेरि आफै उहाँहरूले चाहिँ कोरो बत्ती खाँबा उखालेर चाहिँ आफ्नो आफ्नो ठाउँमा जानुहुन्छ। के भन्छ नि मतलब अब के हुँदा के हुन्छ भन्ने एउटा शब्द छ, त्यस्तो त्यो नहोस् जसरी पनि सहजीकरण हामीले चाहिँ आजको दिनमा आज कम्युनिस्ट सरकार यसले चाहिँ मतलब हाम्रो अब स्थानीय सरकार पनि होइसिन्छ, उहाँलाई कसरी व्यवस्था गर्ने, कुन ठाउँमा व्यवस्था गर्ने भन्ने ठाउँमा बरु त्यसमा हामी सबैजना भएर लागिमिली गरेर चाहिँ मतलब उहाँहरूलाई अवश्य पनि व्यवस्थापन गर्नैपर्छ र गर्नुहुन्छ भन्ने म विश्वासको साथ हाम्रो मेयर साहबलाई पनि म आग्रह गर्दछु, ताकि उहाँकै जनता उहाँहरू हुनुहुन्छ र हाम्रै साथीहरू हुनुहुन्छ, हाम्रै साथीहरूलाई उहाँले चाहिँ मतलब विस्थापित हामी गर्छौँ भन्ने पक्ष हामी छैनौँ, उहाँलाई पनि व्यवस्था गर्नुपर्छ। उहाँहरूले जुन ठाउँमा बस्नुभएको छ त्यस ठाउँको चाहिँ मतलब पहिले प्राथमिक उहाँहरूलाई त्यो भाडामा दिनुपर्छ मलाई लाग्छ, त्यो कुरा चाहिँ मतलब हाम्रो व्यवस्थापन अध्यक्षले आजै त्यो चाहिँ कान्छेमा राख्नुपर्छ, ताकि चाहिँ मतलब ती व्यक्तिहरूलाई जो व्यक्तिहरू त्यहाँ व्यापारी अरू व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई पहिले प्राथमिकमा उहाँहरूले राख्नुपर्छ, त्यसपछि अरू थपिने व्यापारीहरूलाई चाहिँ मतलब पछि सोच गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा पहिले दुई तिनवटा कुरा, एउटा कुरा व्यवस्थापन गर्नु पऱ्यो, अर्को कुरा उहाँलाई प्राथमिक दिनु पऱ्यो, अर्को कुरा चाहिँ मतलब उहाँहरूको मन जित्नु पऱ्यो, सहज प्रयोग गर्नु पऱ्यो, ताकि उहाँका त्यहाँ बसेका व्यक्तिहरू उहाँले देखिनँ, उहाँहरू पनि त्यहाँ प्रतिनिधिजीहरू आउनु पर्थ्यो, उहाँहरूलाई निमन्त्रण भयो कि भएन, उहाँहरू प्रतिनिधिको के आउनुहुन्थ्यो होला, आएर के कुरा बुझ्नु थियो होला, त्यो कुरा उहाँले बुझ्नु पाउनुहुन्न। त्यसले गर्दाखेरि आज हामीले मतलब अलिकता सहजीकरणै गरेर गयो भने चाहिँ राम्रो मलाई लाग्छ। हस् त, धन्यवाद, नमस्कार। ल्याइदिनु भएको छ, उहाँहरूले कुनै गल्ती गर्नुभएको छैन, ल्याउनुभयो ठिकै गर्नुभयो, तर आजको धरातलमा र आजको सन्दर्भमा हामीले बसेर यसलाई सोचिराख्दाखेरि र आजको सिङ्गो बर्दिवास र बर्दिवासको महत्त्वको कोणबाट हेरिराख्दाखेरि विद्यालय व्यवस्थापन समितिले जे गर्न खोजेको छ त्यो अति नै सुन्दर खालको, अति नै राम्रो कामको निमित्त अगाडिपट्टि बढिराखेको छ। यस अर्थमा विद्यालय व्यवस्थापन समितिलाई म धन्यवाद दिन चाहन्छु र म यो पनि सुझाव गर्न चाहन्छु कि हामी विद्यालय व्यवस्थापनका साथीहरूले कतै न कतै काम गर्दाखेरि मिसहरू हुन्छन् होइन, जसरी हाम्रो भरतजीले विषय राख्नुभएको छ यही विषयमा मलाई पनि सल्लाह गरेको भए हुन्थ्यो, अलि उहाँहरू चाहिँ एकल ढङ्गले पढ्न खोज्नुभयो भन्ने छ, उहाँहरूलाई सामेलै गराएर पढ्दा राम्रै हुन्छ, यो नराम्रो हुँदैन। तर कुरा के हो भने एउटा विद्यालय व्यवस्थापन समितिले आफ्ना योजनाहरू बनाएर आफ्नो योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा उसको अनुकूलतामा सबै विज्ञहरू बोलाउने, सबै साथीहरूको सहयोग लिएर पढ्नु राम्रो हुन्छ, म यो उहाँलाई सुझाव गर्न चाहन्छु। सबै आफ्ना विचारहरू राख्ने पूर्ववक्ता मित्रहरूले अत्यन्तै सारगर्भित ढङ्गले यहाँको महत्त्वलाई पक्रिनु भएको छ, विषयको गम्भीरतालाई बुझेरै उहाँहरूले जो विचार राख्नुभएको छ
त्यो विषयमा मैले धेरै कुरा गरिराख्नु परेन। म भन्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो अत्यन्तै महत्त्वपूर्ण बैठक हो यो, कि बर्दिवास आज जुन उचाइमा छ यो, त्यसका पछाडिपट्टि अन्तर्वस्तुमा हेर्दाखेरि चाहिने हामी त्यो सबैलाई ठिकठाक पार्न सकिराखेको अवस्था छैन। यो बजार, यो बजारको अत्यन्तै ठुलो महत्त्व छ। अघि प्रकाशजीले पनि चर्चा गर्नुभयो, चर्चा यहाँ धेरै खाले हुने गरेका छन् कि अब यो बजार यहाँ भत्काइदिने, त्यसपछि यो बजार चाहिँ लिएर अन्ततिर जाने भन्ने पनि सुने मैले। त्यो नसोच्नु होला त्यसरी। यो बर्दिवास नगरको, समृद्ध नगरको एउटा व्यवस्थित आधुनिक खालको बजार निर्माण गर्न खोजिएको हो त्यो। म एक दिन त्यो परपट्टि मन्दिरको उसमा छलफल गरिराखेको थिएँ, यतापट्टिबाट त्यो पोखरीमा फुत्त फुत्त फोहोरका पोकाहरू जाँदै थिए, अनि घुमेर पनि हेरिएको छ। अघि ऋषिजीले जे चर्चा गर्नुभयो त्यति मात्रै कुरा छैनन्। यो अत्यन्तै अस्त व्यस्त भएको बजार छ, यसलाई व्यवस्थित गरौँ भन्ने हो। यसको दुईवटा फाइदा हुन्छ, एक एउटा समृद्ध नगरभित्रको आधुनिक र व्यवस्थित बजार। हामीले कुरा गरिराख्दाखेरि आजको दिनलाई सोचेर बजारको परिकल्पना गरिराखेका छैनौँ। 50 वर्षपछिको बर्दिवास कस्तो हुन्छ, त्यो 50 वर्षपछिको बर्दिवास र यो सिङ्गो नगरभित्रलाई आवश्यकता पर्ने गरी एउटा बजार निर्माण गर्न खोजिन हो या तपाईँहरू कुनै दुविधा नपाउनुहोस्। त्यसको नेतृत्व नगरपालिकाले गर्छ, वित्तीय व्यवस्थापनमा नगरपालिकाले यसको अगुवाई गर्छ, जे जसो गर्नुपर्छ। उपप्रमुखजी हुनुहुन्छ, हाम्रा वडा अध्यक्षहरू यहीँ हुनुहुन्छ, तपाईँ पार्टीका साथीहरू यहीँ हुनुहुन्छ। म सबैको अगाडि यो कुरा प्रतिबद्ध हुन चाहन्छु कि यसको वित्तीय व्यवस्थापन गर्ने सन्दर्भमा नगरपालिकाले खेल्नुपर्ने भूमिका, प्रदेश सरकारको एकजना हाम्रो प्रतिनिधि यहीँ हुनुहुन्छ, सङ्घीय सरकारको प्रतिनिधि पनि यही क्षेत्रबाट जितिराख्नु भएको हुनाले अत्यन्तै आधुनिक खालको 50 वर्षसम्मलाई सोचेर एउटा त्यसको मास्टर प्लान र डिपिआर बनाएर एउटा सुन्दर बजार निर्माण गर्ने, त्यो बजारको जीवनसँग विद्यालयको जीवन चाहिँ गाँसिएको छ भन्ने कुरालाई बुझिदिनुपर्छ। एउटा कुरालाई हामीले हेर्न जरुरी छ कि एउटा समय यस्तो थियो कि प्लस टू चलाउन पनि हामीलाई 8-9 लाख रुपियाँ चाहिँ धरोटी राख्नु पर्थ्यो। नेपालको कानुन त्यस्तो थियो। किसान नगर साथीहरू पुग्नुभयो, मैले त्यहाँबाट 50,000 पैसा पठाएँ, अरू थुप्रै ठाउँबाट सङ्कलन गरेर त्यो पैसा पठाएर सुरु भएको आज त्यो चाहिँ क्याम्पस चलिराखेको अवस्थाहरू छ। त्यसो भएर यसलाई अत्यन्तै सकारात्मक ढङ्गले यो समुदायले, यहाँ उपस्थित हुनुभएको साथीहरूले, अत्यन्तै यो सकारात्मक ढङ्गको काम हो, यसले एउटा ठुलो अभियानको चाहिँ नि उज्यालो दिन सक्छ भन्ने कुरा सोच्यौँ र त्यसलाई आत्मसात गर्न सक्यौँ भने यहाँ कसैको हात र कसैको जित हुँदै छैन। हामी सबै एउटा मिसनमा अगाडिपट्टि गइराखेका हुनेछौँ। हामीले अरू थुप्रै योजनाहरू बनाएका छौँ। यो केवल बर्दिवासको हाम्रो फेरिको मात्रै, यो सिंह हिजोको बर्दिवासको मात्रै बजार होइन। यो त त्यहाँ हेर्नुपर्छ, बजारको दिन बसेर खाने खुट्टाबाट हिँडेर मानिसहरू चाहिँ त्यो रक्षा ज्वेलर्सको बाटो मोटरसाइकल लिएर जाँदाखेरि पनि चाहिँ साइड पाउने अवस्था हुँदैन। त्यो कसको रे, धरलामीको घर भनिन्छ त्यो बाटो। मान्छे आउने चाप त्यतिकै छ, तलबाट त्यतिकै, योतिरबाट त्यतिकै, चौतर्फी रूपमा 10,000-15,000 मान्छे आफ्नो आवश्यकता पूर्ति गर्नको निमित्त हप्ताको 2 दिन बजार लाग्दाखेरि यहाँ आउने गर्नुहुन्छ। विद्यालयले चाहिँ साह्रै महँगो, नेपाल सरकारले पनि धेरै सञ्चालन गर्न नसकिराखेको जो शिक्षा छ, अटोमोबाइल जस्तो अत्यन्तै महँगो, र उसले 3 वर्ष त्यो कोर्स पढेर बाहिर गइराख्दाखेरि ती विद्यार्थी लिनको निमित्त मानिसहरू क्यु लागिराखेको अवस्थामा हुनेछन्। ती विद्यार्थीहरू बेरोजगार बस्नुपर्ने छैन, त्यस्तो एउटा अभियान सुरु गरिराखेको छ। त्यो त्यसको आर्थिक पक्षसँग पनि यो बजारको जीवन जोडिएको छ। अर्को एउटा नगर, सुन्दर नगरभित्र एउटा समृद्ध नगरभित्र एउटा चाहिँ अति आधुनिक खालको बजार, जहाँ हामी गइसकेपछि त्यहाँ अत्यन्तै सफा सुग्घर भएको वातावरण मैत्री खालको बजार, साँच्चै मान्छेहरू बजार जानु छ भने बर्दिवास बजार जाउँ भन्ने खालको एउटा वातावरण निर्माण गर्नको निमित्त हो। यो कसैलाई उठाएर दबाउनको निमित्त होइन, कसैलाई रुवाउनको निमित्त होइन,
हामी सबैको आँसु पुछ्छौँ। हामी अभिभावकीय भूमिका नै निर्वाह गर्छौँ। यहाँ कसैले दुविधा मान्नु पर्दैन। म भरतजीलाई विशेष गरी आग्रह गर्न चाहन्छु र अरू साथीलाई पनि भन्न चाहन्छु, 14 नम्बरका साथीहरूलाई, कि यसको अगुवाई तपाईँ गर्नुहोस्। यो अवसर हो तपाईँको निमित्त, तपाईँले यसको अगुवाई गर्नुहोस् र बजार व्यवस्थापनको निमित्त चाहिने कुरा अब धेरै ठुल्ठुलो कुरा मञ्चमा उभिएर गरेर त हुँदैन होला। भोलि बोलेका कुराहरू व्यवहारमा पुर्याउनु पनि पर्छ। एक डेढ वर्षभित्र साँच्चैको एउटा बजार निर्माणको प्रक्रिया सम्पन्न गर्ने गरी हामीले सोचिराखेका छौँ नगरको तर्फबाट। त्यसो गर्दाखेरि यो एउटा साँच्चैको सुन्दर बजार, एउटा टेढिया बजार भन्ने पनि छ अरे त्यो म सुनेको। किन त्यसो भनेको भनेर सोधेँ मैले। मान्छे पस्दा सोझो भएर पस्छ, निस्किन पाङ्गो भएर निस्किन्छ। किन त्यस्तो भएको भने त त्यहाँ त हुने रहेछ त्यस्तै। त्यो सबै ती खानेकुराहरू बेच्ने ठाउँहरू पनि एकदम सुन्दरसँग चाहिँ के भन्छ, वातावरण मैत्री ढङ्गले स्वस्थकर ढङ्गले मानिसहरूले बेचिराखेका र उपभोग गर्ने उपभोक्ताहरूले पनि तिनै कुरा प्राप्त गरिराखेका, त्यसले एउटा ठुलो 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 अगाडिपट्टि पढाउन हामीलाई मद्दत गर्नेछ। आदरणीय बुद्धिजीवी साथीहरू, पार्टीबाट आयो भन्ने भाव मेटिदिनुहोस्, त्यो कुरा होइन। गर्न खोजेको त राम्रो कुरा हो। एउटा पुरानो थोत्रो घर नभत्किकन त्यहाँ नयाँ सुन्दर महलहरू बन्न सक्दैन, यो त्यति नै शाश्वत कुरा छ। ध्वंस र निर्माणको प्रक्रियाहरू सँगसँगै हामीले बढाउन सक्यौँ भने मात्रै हामी साँच्चैका समाजको चाहिँ अगुवाई गर्ने मान्छे, समाजमा विकास गर्ने मान्छे र हामी सही मानेमा नेतृत्व पनि त्यस अर्थमा हुन्छौँ। त्यसो गर्दाखेरि हामीले गलत ढङ्गले मानिसहरूलाई दीक्षित गर्ने काम पनि नगरौँ। सही कुरा जे छ त्यही कुरा गरौँ। प्रमुख जिल्ला अधिकारीज्यू एकदम प्रष्टसँग आफ्नो कुरा राख्नुभएको छ। अरू सबै साथीहरूको अपेक्षा पनि बाहिरपट्टि सतहमा जाहेर भइ नै सकेको छ। त्यसो गर्दाखेरि तपाईँको कार्य सफल रहोस्, तपाईँको उद्देश्यले सफलता चुमोस्, हामी सबैको साथ सहयोग रहोस्। तपाईँलाई शुभकामना पनि र तपाईँका यस कार्यक्रमका सभाध्यक्ष महोदय, समस्या आइसकेपछि त्यसको समाधानका लागि राखिएका पहल प्रयासमा मत मतान्तर हुन्थ्यो, मतहरू बाँधिन्छ। थुप्रै चोटिको छलफलले मात्रै त्यो एउटा निष्कर्षमा पुग्थ्यो। तर मलाई खुसी लागेको छ आज मेरा सबै अग्रज महानुभावहरूले एउटै स्वरमा एउटै उद्देश्य नै एउटै समस्यामा एउटै मर्चै राखिदिनु भएको छ। त्यस कारण सफलता पाउनको लागि यो साह्रै कष्टपूर्ण छ जस्तो मलाई लागेको छैन। विशेष गरेर भरत दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँको वडा हो, उहाँले अगुवाई गर्नुभएको छ, उहाँको वडा अगाडि छ। विशेष गरेर म पनि तपाईँलाई आग्रह गर्न चाहन्छु हाम्रो भरत दाईलाई अनि यस वडाका चोलारा अध्यक्ष चोलाराज भाइलाई पनि, उहाँको स्कुल छ, उहाँको बस्ती छ, तपाईँहरू दुईजनाले चाहिँ उहाँहरूलाई यो विषयमा कन्भिन्स गर्दिन हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। व्यवस्थापन साथीले अगुवाई गरिदिनुहोस्, तपाईँहरूले कन्भिन्स गरिदिनुहोस् अनि राजनीति दलका साथीहरूले भोलिका दिनमा उहाँहरूलाई जुन एउटा उग्र रूप आउने अवस्था छ त्यो उग्र रूप अवस्था आउन नदिनको लागि मनस्थिति तयार पारिदिनु होला। हुन त अहिलेसम्म उहाँहरूले करिब करिब 75% उहाँहरू कन्भिन्स भइसक्नु भएको अवस्था छ। यो जग्गा हाम्रो होइन, यसमा हामीले बस्न हुँदैन, यो कुनै दिन खाली गर्नुपर्छ भन्ने कुराहरू चाहिँ जुन दिन 35 दिने सूचना प्रकाशित भयो त्यो दिनदेखिबाटै उहाँहरूको अलिअलि मनस्थिति चाहिँ मलाई लाग्छ तयारी हुँदै गएको छ होला। यतिखेर अलम तातिएको बेला छ। तपाईँहरू सहयोगी मित्रहरूले, हाम्रा साथीहरूले अब ग्रुप बनाएर त्यहाँभित्र छिरेर ती साथीहरूलाई तपाईँहरूको पनि व्यवस्थापन गरिन्छ। कानुनी वातावरण यी छ भन्ने कुराहरूको चाहिँ सकारात्मक हिसाबले बिहान बेलुका भेट्दै जाँदाखेरि उहाँहरूलाई कन्भिन्स गर्दै जानुभयो भने भोलिका दिनमा आइपर्ने अप्ठ्यारालाई चाहिँ सहज हुन्छ होला। त्यस कारण मैले यहाँहरूलाई आग्रह गरेँ, नजिकका साथीहरूले भेटेका बेलामा तपाईँहरूले त्यहाँ चिया खान जाँदाखेरि अब उहाँहरूको त्यो मनमा रहेको एउटा दुविधा पनि हटाइदिनु पऱ्यो। वास्तवमा हामीलाई यहाँबाट निकालेर हामी त बेघर पो हुने हो कि भन्ने कुराहरूको जुन एउटा डर छ त्यो डरलाई पनि हटाउनु पऱ्यो र निर्माण कार्य हुँदैछ भन्ने कुराहरूलाई सहयोग पुर्याइदिनु हुनको लागि पनि तपाईँहरूले अब त्यो किसिमको रोल खेलिदिनु पऱ्यो। व्यवस्थित हुन्छ, सुरक्षित हुन्छ, अब स्कुलका जग्गा, सार्वजनिक जग्गाहरू, मठ मन्दिरका जग्गाहरू
सङ्घ संस्थाका जग्गाहरू क्लबका जग्गाहरूमा हामीले आफ्नो भनेर चाहिँ बस्न मिल्दैन, यो कुनै न कुनै दिन यो चाहिँ हामीले हट्नुपर्छ भन्ने कुराहरू चाहिँ बिस्तारै उहाँहरूलाई सहजीकरण गर्दै जानुभयो भने भोलिका दिनमा हामीलाई सहज हुन्छ र हामीले भोलिका दिनदेखिबाट यी कामहरू गर्दिनँ ग्रुप ग्रुप वाइज उहाँहरूसँग गइदिएर छलफल चलाइदिन हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। बर्दिवासको बजार बर्दिवास महोत्तरीलाई लिडरसिप गर्ने महोत्तरीको अगुवाको रूपमा रहेको पालिका हो यो बर्दिवास। यसमा थुप्रै कुराहरूका सम्भावना पनि छन्, थुप्रै कुराका चुनौतीलाई पार गर्दै अगाडि बढिरहेको अवस्थामा अहिले यो बर्दिवासको बजारका कुराहरू आएको छ। त्यस कारण यसको सुन्दरता कायम राख्नको लागि पनि हामी सबैले आफ्नो ठाउँबाट पहल प्रयास गरिनुपर्छ। यो बर्दिवासको बजार मलाई हिजो पाले डोर्याएर लिएर गएको अवस्था र मैले आज मेरो नातिलाई डोर्याएर लिएर गएको अवस्थामा कुनै परिवर्तन आएको छैन। त्यस कारण अब मेरो नातिले बजारमा गएर हेर्नु पर्दाखेरि मैले भोगेको अवस्था बजार नआओस्, त्यस कारण हामी सबैले यसको लागि पहल प्रयास गरिदिनुपर्छ। म अन्तरपाटी महिला सञ्जालको अध्यक्षको रूपमा काम गर्दाखेरि पत्रकार भाइ राजन भाइ हुनुहुन्थ्यो, एक दिन मलाई त्यो बजार अनुगमनको लागि लानुभयो। त्यहाँको अवस्था देखेँ कि नजिकै एउटा पोखरी छ, एक त बर्दिवास पानी 24 घन्टा पऱ्यो भने पर्ने बित्तिकै रहने बित्तिकै त्यो फेरि मरुभूमि हुने अवस्थाको, अनि त्यहाँ एउटा सानो पोखरी छ, तराईवासीको आकर्षणको रूपमा रहेको छैटको पर्वमा सबैले त्यहाँ चाहिँ दियाबत्ती गर्ने ठाउँ, तर त्यो पोखरीको पूर्वपट्टिको जग्गामा ती जनजाति अन्यथा नमानिदिनु होला, जनजातिको जुन बसोबासो छ वधशालाको व्यवस्था हुँदा हुँदै पनि वधशाला सञ्चालनमा नआइसकेको अवस्था, उनीहरूलाई टाढा लानुपर्ने अवस्था र अब त्यो वधशालाको काम पनि त्यही पोखरीको डिलमा, अनि शौचालय पनि त्यही पोखरीको डिलमा, अनि त्यहाँ फोहोर पनि त्यही त्यो पोखरीको डिलमा, अनि छैटमा बत्ती पनि त्यही पोखरीको डिलमा, अन्य ठाउँ छैन। तराईवासीले पानी चाहिनै पर्ने, घुँडाघुँडासम्म महिलाले ढुक्नै पर्ने, हामी महिलाको समस्या, पुरुषहरू त बाहिरबाट त्यो ढङ्गा समाइदिने मात्रै हो, केराको घरि समाइदिने मात्रै हो, त्यो पोखरीको फोहोरमा डुबेर घाउ खटेर आउने भनेको फेरि पनि हामी महिलाहरूलाई मलाई खुसी लागेको छ। अब त्यसले चाहिँ परिवर्तन हुँदैछ, हामी महिलाहरूले त्यस्ता फोहोर मैलामा डुब्न नपर्ने अवस्था आएको छ र एउटा बजार पनि सुन्दर बन्दैछ र त्यो पोखरीको सौन्दर्यकरण पनि राम्रो हुँदैछ भन्ने आशा लागेको छ र यसको लागि मैले गर्नुपर्ने मेरो क्षेत्रबाट साथ सहयोगको लागि म पनि यहाँहरूको के अरे यो व्यवस्थापन साथीहरूको साथ सहयोगमा म पनि रहनेछु भन्ने म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। भरत भाइले त्यहाँ बस्दाखेरि तपाईँका आफ्ना काम हुँदाहुँदै पनि आउने साथीहरूलाई जुन अहिलेसम्म सहयोग गरिरहनु भएको छ, भोलिका दिनमा यसै गरी तपाईँको साथ सहयोग रहिरहोस्, नगरपालिकाले यसको निगरानी गरिदियोस्, भोलिका दिनमा बजारलाई पनि फेरि व्यवस्थित गर्नुपर्ने हुन्छ। जसरी चौलिखाको बजार सार्ने भनेर मास्तिर लग्यो त्यो चौलिखा सुक्यो, फेरि यो बजार व्यवस्थित गर्ने भनेर भोलिका दिनमा बजार बन्द हुने बित्तिकै आज एउटा बजार बजारमा नबसेर अन्य ठाउँमा गयो भने भोलिदेखि त्यसैलाई निरन्तरता हुन्छ। त्यस कारण त्यो पनि हेरिदिएर जसरी रोड चाहिँ आधा रोड बनाउँदै गयो भने आधा रोड चाहिँ गाडी हिँड्ने बनाएको हुन्छ, त्यस्तै गरी आधा घरहरू चाहिँ बनाउँदै क्रममा आधा ठाउँ चाहिँ त्यो बजारको लागि छुट्याइदिनु, विशेष गरेर शनिबार र बुधबार बजार लाग्छ, शनिबार र बुधबारको दिन निर्माण कार्य भरसक नगरिदिएर अनि 6 दिन चाहिँ निर्माण कार्यलाई अगाडि बढाइदिँदाखेरि पनि हुन्छ होला, बजारलाई पनि त्यहाँ स्थापित गर्नुपर्छ। त्यहाँबाट एकजना व्यापारी उठेर अन्त्य गइदियो भनेदेखि फेरि सबै त्यही गर्नको लागि हस्त कार्यक्रम जनचासोबाट हामीलाई बिदा दिनुहोस्। यो गरिएको निर्णयको सार्थक कार्यान्वयनको लागि हामी अन्तिमसम्म तपाईँहरूलाई जानकारी दिनेछौँ। कार्यक्रम जनचासोबाट मलाई बिदा दिनुहोस्, नमस्कार।